हामी uh, दुइटै सरकारको लागि समर्थन गर्ने दलहरूका प्रतिनिधि सभाको सदस्यहरू हौँ अहिले प्रधानमन्त्रीजीको नेतृत्वमा जसरी खास गरिकन सुशासनको लागि भ्रष्टाचारसँग जोडिएका कतिपय ठुल्ठुला काण्डहरूका सन्दर्भमा एकपछि अर्को जुन महत्त्वपूर्ण निर्णयहरू हुँदै गएको छ ती कुराहरूमा हाम्रो शत प्रतिशत समर्थन छ हामी गरि नै रहेका छौँ यो विषय चाहिँ त्यहाँ मात्र नअडक्यो जसरी उहाँले पशुपतिको कुरा उठाउनु भएको छ अस्ति पनि केही समय अगाडि पनि संशोधन उठाउनु भएको थियो यस्ता अरू पनि विषयहरू छन् पशुपतिको जमिन जोगाउने कुराको सन्दर्भमा गरेका यी कामहरू छायामा नपरोस् त्यहाँभित्र कसैले अनियमितता गर्न नपाओस् यी कुराहरूमा सरकार अगाडि बढोस् हाम्रो एकदमै धेरै साथ समर्थन रहन्छ त्यो मलाई लाग्छ सत्ता पक्षमा बस्ने धेरै सांसदहरूको मनमा यो अहिले आक्रोश छ सरकारले भ्रष्टाचार विरोधी कामहरू गरेको कुरामा समर्थन छ तर डेलिभरीको सन्दर्भमा जुन अहिले जुन खालको अहिलेको इकोनोमिक अवस्था छ यो आर्थिक एक प्रकारको सङ्कटको बेलामा सरकार जसरी काम गरोस् झन् जुन चुस्तताका साथ काम गरोस् जसरी आम नागरिकहरूको दुःखमा अहिले यो बेलामा अलिकति भए पनि थोरै भए पनि ढाडस दिने अवस्था बनोस् भन्ने सन्दर्भमा भइरहेको छैन नागरिकहरूले त्यो कुरा अनुभूति गर्न पाइरहेका छन् हामी नागरिकको प्रतिनिधि भएकोले तल नागरिकले अनुभूति गर्न पाएनन् भने त्यो छटपटाट हामीमा पनि हुन्छ त्यो आक्रोश हामीमा पनि हुन्छ सरकार सञ्चालन गर्ने साथीहरूले मैले संसदमा पनि एकपल्ट भनेको थिएँ तपाईँहरूले यदि हामीलाई टाउको गनेर मसँग टन्न सांसदहरू छन् म कम्फर्टेबल मेजोरिटीमा छु भनेर गठबन्धनको ठुल्ठुलो नेताहरू बालवाटाहरूको बैठक उहाँ उहाँ बैठक बस्ने त्यो बैठकमा सब ठिक छ सब ठिक छ भनेर बस्नुभयो भने सब ठिकठाक ठिकठाक भनेको चाहिँ कुनै बेला ठिकठाक नहुन पनि सक्छ किनकि त्यो ठिकठाक हामीलाई पनि लाग्नुपर्छ